आज हामी यस भिडियोमा डिफरेन्ट बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ र बुक किपिङमा के डिफरेन्ट छ भनेर डिस्कस गर्दैछौँ। योभन्दा अगाडि मैले दुईटा भिडियोहरू अपलोड गरेको छु। बुक किपिङ के हो, व्हाट आर द एक्टिभिटिज इन बुक किपिङमा के एक्टिभिटी हुन्छ र अकाउन्टिङमा के एक्टिभिटी हुन्छ, अकाउन्टिङ के हो भनेर दुईटा भिडियोहरू अपलोड गरिसकेका छु। एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छ। विभिन्न ब्याङ्किङ सेक्टरको एक्जामको लागि र क्लास 11 को कोर्सको लागि हेर्नुहुन्छ भने कोर्स अफ स्टडीमा छ, यो इम्पोर्टेन्ट छ। त्यति मात्रै हैन, लोकसेवाको एक्जामको लागि पनि सोधिरा हुन्छ डिफरेन्ट बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ। हुन त योभन्दा अगाडि जुन मैले बुक किपिङ र अकाउन्टिङको छुट्टा छुट्टै दुईटा भिडियोहरू जुन अपलोड गरेको छु, बुक किपिङ के हो भन्ने कुरा त्यसबाट क्लियर हुन्छ र अकाउन्टिङ के हो भन्ने कुरा एकदम क्लियरली छ। बुक किपिङका एक्टिभिटीहरू के हुन्, अकाउन्टिङका एक्टिभिटीहरू के हुन् भनेर मैले डिस्क्राइब गरेको छु। आज म यस भिडियोमा अब बुक किपिङ र अकाउन्टिङमा डिफरेन्ट के छ भनेर डिस्कस गर्दैछु। अब हेर्नुहोस्, डिफरेन्टको लागि सबभन्दा पहिला बेसिस चाहिन्छ। बेसिस अफ डिफरेन्ट भनेछौँ, बुक किपिङ र अकाउन्टिङ भनेछौँ। सबभन्दा पहिला फर्स्ट बेसिस अफ डिफरेन्ट हेर्नुहुन्छ भने अब्जेक्टिभ। बुक किपिङको र अकाउन्टिङको अब्जेक्टिभ नै फरक छ। तपाईँले हेर्नुभयो भने बुक किपिङको अब्जेक्टिभ भनेको ओन्ली रेकर्ड किपिङ, identification of financial transaction, measuring financial transaction and recording the financial transaction according to double entry bookkeeping system and classification सम्म मात्रै हो। अगाडिको भिडियोमा हामीले क्लियर गरेका छौँ विथ इक्जाम्पल। अनि अकाउन्टिङ भनेको रेकर्ड किपिङ पनि हो, अकाउन्टिङको अब्जेक्टिभ भनेको रेकर्ड राख्ने पनि हो। त्यति मात्रै हैन, अकाउन्टिङ भनेको त समराइजेसन, एनालिसिस एन्ड इन्टरप्रिटेसन अफ बिजनेस ट्रान्जेक्सन। त्यसैले अकाउन्टिङको अब्जेक्टिभ भनेको एनालिसिस, इन्टरप्रिटेसन र फाइनान्सियल रिजल्टलाई कम्युनिकेट गर्ने भयो भने बुक किपिङको अब्जेक्टिभ भनेको जस्ट रेकर्ड किपिङ भयो। अर्को डिफरेन्ट हेर्नुहुन्छ भने स्कोप। बुक किपिङको स्कोप लिमिटेड छ। आफ्टर रेकर्डिङ फाइनान्सियल ट्रान्जेक्सन इन प्रोपर वे बुक किपिङ सकिन्छ। अनि अकाउन्टिङ भनेको फाइनान्सियल ट्रान्जेक्सनलाई रेकर्ड राखेर मात्रै सकिँदैन, यसको वाइडर स्कोप छ। अकाउन्टिङमा एनालिसिस र इन्टरप्रिटेसनको कुरा हुन्छ। फाइनान्सियल स्टेटमेन्टहरू बनाउने, फाइनान्सियल स्टेटमेन्टहरू एनालिसिस गर्ने र फाइनान्सियल स्टेटमेन्टहरू कम्युनिकेट गर्नेसम्मका एक्टिभिटीहरू अकाउन्टिङमा हुने भएको हुनाले अकाउन्टिङको स्कोप वाइडर छ, बृहत छ। बुक किपिङ भनेको जस्ट रेकर्ड किपिङ, त्यति मात्रै स्कोप हो। त्यसपछि अकाउन्टिङ सुरु हुन्छ। हुन त बुक किपिङ भनेको पनि अकाउन्टिङकै पार्ट हो। त्यसैले यसरी हेर्नुहुन्छ भने अकाउन्टिङ चाहिँ बृहत भयो, रेकर्ड किपिङ पनि भयो, एनालिसिस पनि, इन्टरप्रिटेसन पनि भयो। त्यसैले स्कोपको कुरा गर्नुहुन्छ भने बुक किपिङको लिमिटेड स्कोप भयो भने अकाउन्टिङको वाइडर स्कोप भयो। बेसिस अफ डिफरेन्टको कुरा गर्नुहुन्छ भने लेभल अफ वर्कको भयो। लेभल अफ वर्कमा द वर्क अफ बुक किपिङ इज अफन रुटिन एन्ड क्लिरिकल इन नेचर। बुक किपिङ डे टु डे गर्ने काम हो। आज फाइनान्सियल ट्रान्जेक्सन भयो, त्यसको रेकर्ड राख्नुहोस्, त्यसलाई लेजरमा पोस्टिङ गर्नुहोस्, जर्नल इन्ट्री बनाउनुहोस्। जुन दिन ट्रान्जेक्सन हुन्छ त्यही दिन सबै रेकर्ड किपिङ गर्ने हो। त्यसैले रुटिन वर्क भयो। तर अकाउन्टिङ भनेको रुटिन वर्क होइन। अकाउन्टिङ त एन्ड अफ अकाउन्टिङ इयर यो एनालिटिकल नेचरको हुन्छ, क्लिरिकल नेचरको होइन। तपाईँको रेकर्ड सबै बुक किपिङबाट रेकर्डहरू लिएर त्यसलाई एनालिसिस, इन्टरप्रिटेसन गर्ने, फाइनान्सियल स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिटका कुरा हुन्छन्, क्यास फ्लो स्टेटमेन्टका कुरा हुन्छन्। त्यसैले अकाउन्टिङ भनेको एनालिटिकल नेचरको भयो भने बुक किपिङ भनेको क्लिरिकल नेचरको भयो। यो बुक किपिङ रुटिन वर्क, रुटिन भने डे टु डे गर्नुपर्छ। अर्को डिफरेन्ट हेर्नुहुन्छ भने स्टेज। बुक किपिङ प्राइमेरी स्टेज हो। पहिला बुक किपिङ रेकर्डहरू प्रपरली मेन्टेन गरिन्छ, त्यसपछि मात्रै एनालिटिकल र इन्टरप्रिटेसनको कुरा हुन्छ। अकाउन्टिङ भनेको सेकेन्डरी स्टेज भयो। जब पर्फर्मेन्सको कुरा, अर्को बेस अफ डिफरेन्ट हेर्नुहुन्छ भने जब पर्फर्मेन्सको कुरा छ। बुक किपर जो रेकर्ड मेन्टेन गर्छ त्यो एउटा क्लिरिकल, एउटा डेटा इन्ट्री गर्न जान्ने स्टाफले पर्फर्म गर्ने जब, त्यसले गर्ने काम। तर अकाउन्टिङ भनेको खालि डेटा इन्ट्री भएर हुँदैन। हाइली नलेज अफ अकाउन्टेन्सी, अकाउन्टिङ प्रिन्सिपल, रुल, कन्भेन्सनको सबै नलेज भएको सिनियर स्टाफले अकाउन्टिङलाई मेन्टेन गर्छ भने बुक किपिङलाई जुनियर स्टाफ, क्लिरिकल स्टाफले पर्फर्म गर्छ भने।
नेक्स्ट हेर्नुहुन्छ भने प्रिन्सिपल अफ अकाउन्टिङ, अकाउन्टिङका सिद्धान्तहरू, बुक किपिङमा अकाउन्टिङका सबै सिद्धान्तहरू, जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलहरू, सबै रुल रेगुलेसन, अकाउन्टिङ कन्सेप्ट एन्ड कन्भेन्सनहरू फलो हुनुपर्छ। तर अकाउन्टिङमा पनि रुल रेगुलेसन हुनैपर्छ, तर अकाउन्टिङ अर्गनाइजेसन बिजनेस अनुसार फरक हुन सक्छ। बिजनेसमा फाइनान्सियल स्टेटमेन्ट प्रेजेन्ट गर्ने र डेटा एनालिसिस गर्ने एकर्डिङ टु बिजनेस नेचर फर्म टु फर्म डिफ्रेन्ट हुन सक्छ। तर बुक किपिङ भनेको अकाउन्टिङ कन्सेप्ट अनुसार एभ्री अर्गनाइजेसनले एभ्री फर्मले एकर्डिङ टु अकाउन्टिङ कन्सेप्ट एन्ड कन्भेन्सन नै फलो गर्नुपर्ने हुनसक्छ। बुक किपिङ र अकाउन्टिङको डिफ्रेन्टलाई तपाईँले सर्टमा यसलाई एनालिसिस गर्नुभयो भने हेर्नुहोस्, बुक किपिङ भनेको जस्ट रेकर्ड किपिङ रहेछ, रेकर्ड राख्ने यो डेली वर्क रहेछ, डे टु डे गर्नुपर्ने एउटा सामान्य स्टाफले इन्ट्री गर्न सिकेको स्टाफले यसमा जब पर्फर्म गर्दो रहेछ। अकाउन्टिङ रुल कन्सेप्टहरू र कन्भेन्सनहरू फलो गर्नुपर्ने रहेछ। तर अकाउन्टिङ हेर्नुहुन्छ भने अकाउन्टिङको स्कोप वाइड छ। अकाउन्टिङ रेकर्ड किपिङ जस्ट रेकर्ड किपिङ मात्रै होइन, अकाउन्टिङ भनेको एनालिसिस इन्टरप्रिटेसनको कुरा भयो, अनि अकाउन्टिङको लागि हाइली नलेज भएको स्टाफ चाहियो अथवा मेन पावर चाहियो, र अकाउन्टिङ एकर्डिङ टु फर्म एनालिसिस र इन्टरप्रिटेसन गर्ने कुराहरू फर्म अनुसार फरक पनि हुनसक्छ। भन्न खोजे अकाउन्टिङ रुल र रेगुलेसनहरू जति बुक किपिङमा फलो हुन्छ, अकाउन्टिङमा बिजनेस अनुसार फरक हुन सक्छ।